हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हेलो साथीहरू, आज एउटा स्वागत छ मेरो डे 53 मिनी भिडियोमा। साथीहरू आज चाहिँ बुढी र म इस्कन जानलाई रेडी भएर बाहिर निस्क्यौँ। तर बाहिर एकदमै ठुलो पानी परिरहेको थियो। तर पनि पानी परे पनि आज चाहिँ हामी जाने भनेर जसरी पनि जाने भनेर गयौँ साथीहरू। अनि गाडीमा चढेर गइसकेपछि पानी परिरहेको थियो, त्यही पनि कति एक्साइटेड थियो हेर्नु न। म मक्क खुसी हुँदै लाग्यो साथीहरू। अनि त्यहाँ जाने बित्तिकै झन्डा देखेँ, क्या आनन्द आयो। अनि पढेँ एकछिन, अनि भित्र जाँदा त संसार भजन भइरहेको छ। अनि त्योभन्दा त के ठुलो कुरा के हो र। अनि हामी पनि त्यहाँनिर गएर भजनहरू गायौँ। गाइसकेपछि चाहिँ हामी निस्किने कुरा भयो। अनि निस्क्यौँ भने चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ यति धेरै बुकहरू हुनुहुन्थ्यो कृष्ण भगवानको बारेमा। अनि सो भगवत गीता पनि हुनुहुन्थ्यो। अनि हामीले हेऱ्यौँ मजाले, त्यहाँबाट बुकहरू हेऱ्यौँ। अनि आनन्दले ढोग्यौँ बुकलाई। अनि त्यहाँबाट निस्क्यौँ साथीहरू। अनि एकदम रमाइलो भएको थियो, आनन्द